सञ्जीवजी लकडाउनको अवधि गोजीमा पैसा छैन, रातारात नयाँ जस्ता त्यसै दियो होला पसलेले कि उसको कारखाना छ जस्ताको, रातारात नयाँ जस्ता किनेर ल्याएर टहरो हाल्न चाहिँ पैसा हुने, लकडाउन गाउँदै खाने पैसा नहुने भन्ने कहीँ हुन्छ? उहाँहरूसँग गोजीमा पैसा छैन, खाने छैन भन्नुहुन्छ भने जस्ता कहाँबाट किन्नुभयो प्रश्न गर्नुहोस् न। यहाँहरूले गएर बाँस कहाँबाट ल्याउनु भयो प्रश्न गर्नुहोस् न। रातभरि नखाइ किन त्यहाँ काम गरिरहनु भएको छ प्रश्न गर्नुहोस् न। यहाँहरूले मेन्टली किन त्यहाँ गरिबहरूलाई त्रास दिस् त छापो भत्काएर भन्नुहुन्छ भने उहाँहरूले पशुपति विकास कोषलाई चाहिँ मेन्टली त्रास दिनुभयो नि त। फेरि रातारात जस्ता किनेर लिएर आएर 15-20वटा टहराहरू हाल्न पाइन्छ यतिखेर पैसा नभए बेलामा। पैसा नभए बेला त घरमा खाएर बस्नु पर्थ्यो नि त। सरकारले भनेको ज्यान बचाउ भनेको छ यतिखेर, सबैले ज्यान बचाउनु पर्ने कन्डिसन छ। घरै छैन अरे उहाँहरूको बस्ने ठाउँ घर नभएदेखि टहरा हाल्ने राति गरेर कहाँ बस्नुहुन्छ? उहाँहरूको घर म एकै देखाइदिन सक्छु त्यहाँनिर। सक्नुहुन्छ? कहाँ छ घर भनेर सबै देखाइदिनु। डाक्टर तपाईँ सक्नुहुन्छ? लकडाउन होस् जेसुकै होस्, हिजोका दिनमा जतिवटा टहरा भत्काइ फेरि भोलि पर्सि रातारात फेरि टहरा बनाइयो भने हामी छोड्दैनौँ, हामी रातारात पनि गएर भत्काउँछौँ। डाक्टर साहब हेडलाइन विशेषमा यहाँलाई स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ डाक्टर साहब? अहिले त महामारीको अवस्था छ होइन? हजुर, जोगिनुपर्छ। डाक्टर साहब यो पछिल्लो समयमा अहिले मैले केही भूमिका पनि बाँधेँ होइन, पछिल्लो समयमा केही घटनाक्रमहरू देखिए र कतिपयले प्रश्न पनि उठाइरहेछन् कि लकडाउनकै बेला आखिर किन पशुपति क्षेत्र विकास कोषले कम्तीमा अहिले यो महामारीको बेलामा लकडाउनको समयमा चाहिँ धैर्य राखिदिएको भए हुन्थ्यो। आफ्नै प्रोपर्टी आफ्नै जग्गा, आखिर कसैले लाने कुरो थिएन। यो त एउटा मैले उदाहरण मात्र मैले भने। यस्ता खालका यावत अन्य प्रश्नहरू पनि आएका छन्। वास्तवमा अहिलेको अवस्थामा यो खालको कदम किन चाल्नु पर्यो पशुपति क्षेत्र विकास कोषले र अहिलेको यो कदम चाल्नुको उद्देश्य चाहिँ के हो डाक्टर साहब? वैशाखको 16 गतेबाट नेपाल सरकारले लकडाउन सुरुवात गरिसकेपछि, यो निषेधाज्ञाको क्रम सुरुवात गरिसकेपछि हामी सबै घर गृहस्थीमा नै बसिरहेका छौँ। हामीले हाम्रा कर्मचारीहरूलाई पनि अत्यावश्यक कर्मचारीहरू खटाएर पालो मिलाएर यहाँ बोलाइरहेका छौँ। सबै कार्यालयहरूले त्यही काम गरिरहेको अवस्था छ। उद्योग कल कारखानाहरू बन्द रहिरहेको अवस्था छ। निजी क्षेत्रलाई सबभन्दा ठुलो सङ्कट परिरहेको अवस्था छ र साँच्चै नै यो निषेधाज्ञाले गर्दाखेरि अप्ठ्यारो परिरहेको र हाम्रो स्वास्थ्य एकातिर सबल बनाउनको लागि सरकारले यो काम गरिरहेको हो भन्ने कुरा सबैलाई जगजाहेर छ। 2078 साल वैशाख 16 गतेबाट यो निषेधाज्ञा जारी गरिसकेपछि 2078 साल वैशाख 19 गतेबाट पशुपति क्षेत्र विकास कोषको नाममा रहेको जग्गामा रातारात टहरा बढ्न सुरुवात गर्छ भने लकडाउन कसरी भयो त्यहाँ? लकडाउन भए पश्चात टहराहरू बन्न सुरु 19 गतेबाट 19 गते 2टा टहरा बन्छन्, 20 गते अरू 2टा थपिन्छन्, 30 गते 22 गते थपिन्छ, 23 गते थपिन्छ, 24 गते थपिन्छ भने कहाँ चाहिँ लकडाउन लागेको छ, कहाँ लागेन? लकडाउनको अवधिमा टहरा रातारात थप्न चाहिँ हुने, हामीले पशुपतिको जग्गालाई सुरक्षा गर्न नहुने प्रश्न कहाँ आउँछ? त्यस कारणले गर्दा हामी लकडाउन भन्ने कुरामा हामी मानवीय संवेदनशीलतालाई सबभन्दा बढी ध्यानमा दिएर धेरै पहिलादेखि बसिरहेकाहरूले उनीहरूले हामीलाई सूचना जारी गरेपछि हट्छौँ भनेका थिए। हट्ने कुरा नि गरिरहेका छन्, हामीसँग आएर गरेका थिए। तीभन्दा बाहेक जति पनि नयाँ टहराहरू बनाइए त्यसलाई हामीले हटाउने काम गरेका हौँ। त्यो हाम्रो दायित्व। अब डाक्टर साहब मैले यही मैले प्रश्न गर्न चाहेँ, तपाईँहरूले जस्तै पशुपति क्षेत्र विकास कोषको जग्गा त तपाईँहरूकै हो, यो विकास कोषकै हो। त्यहाँ जसरी पशुपति क्षेत्र विकास कोषको जग्गा अतिक्रमण भयो, टहरा बन्यो, त्यही टहरा बनाउँदा पनि विकास कोषले पक्षपातीपूर्ण भूमिका निर्वाह गर्यो। पुरानोलाई चाहिँ सबै छोडिदिने, यतिसम्म कि कुनै कुनै घरले त विद्युत प्राधिकरणबाट मिटरै ल्याएर बिजुली पनि बालिरहेको, त्यो सम्मको छुट कसैलाई छोडिदिने। आखिर त्यो पनि त अतिक्रमण नै हो। कसैलाई चाहिँ लकडाउनको बेलामा पनि चाहिँ त्यो टहराहरू चाहिँ भत्काइदिने, यो खालको पक्षपातपूर्ण व्यवहार चाहिँ पशुपति क्षेत्र विकास कोषले किन गर्यो भन्ने पनि त्यहाँ प्रश्नहरू आए। तपाईँले यस्तो पक्षपातपूर्ण व्यवहार चाहिँ किन गर्नु? ओके, यसमा के छ भने 2077 साल असोज महिनामा पनि 4-5 वटा टहरा हालिएका हुन्। हामी आफै गएर, म आफै, मेरो सुरक्षाकर्मीहरू, प्रहरीको सुरक्षासहित लिएर गएर हामीले 4-5 वटा म आफै गएको थिएँ, खुद फिल्डमा उपस्थित भएको थिएँ र त्यहाँ सयौँ टहरा बनाउनको लागि ल्याएर थुपारिएका बाँसहरू हामीले चलाएका हौँ। म आफैले खुद आगो लगाएर चलाएको छु त्यतिखेर बसेर। र त्यो बेलामा हामीले थाहा पायौँ धेरै पहिलादेखि त्यहाँ कटेरा हालेर 2-3 जना परिवार बसेका थिए र उनीहरूले विद्युतको लाइन पनि जोडेका थिए। त्यसपछि हामीले सूचना जारी गऱ्यौँ र सूचना जारी गरिसक्ने बित्तिकै देशमा अलिकति राजनीतिक दलमाथि भयो र
कतै कन्सन्ट्रेसन यताउता परेको कन्डिसनमा हामीले अब थप तहराहरू बढेका छैनन्। नेपाल विद्युत प्राधिकरणलाई चाहिँ हामीले पत्राचार गरेर विद्युत काट्न लगाएर मात्रै उहाँलाई उठाउनुपर्छ भनेपछि उहाँहरू यहाँ आएर मसँग छलफल गर्नुभयो। तपाईँहरू सूचना जारी गर्नुहोस्, एटलिस्ट हामीलाई 1 महिनाको टाइम दिनुहोस्, हाम्रो नि अन्त गएर बास तयारी गर्नुपर्छ, हामी आएर बसेका हौँ, वास्तवमा हाम्रो जग्गा होइन भनेर उहाँहरूले मेरै चेम्बरमा आएर छलफल गरेपछि चाहिँ हामीले सूचना जारी गरेका थियौँ। तर हामीले त्यो अलिकति कामको तदारुकताको कारणले गर्दा उहाँहरू उठाउन जान भ्याएनौँ। उहाँ अलिकति सिचुएसन तलमाथि भइदियो र त्यसभन्दा पछाडि तहराहरू बढेको अवस्थाहरू थिएन। तर 81 जब यो वैशाख 16 गतेबाट लकडाउन सुरुवात भयो, रातारात तहराहरू बढ्न सुरुवात गरे। नियत के त यहाँ स्पष्ट नियत देखिन्छ। उहाँहरू पुरानोहरूलाई हामीले नीतिसम्मत तरिकाले हटाउने तयारी गरिरहेकै छौँ र हामीले विधि पुर्याएर उहाँहरूलाई हटाउँछौँ। उहाँहरू हामी हट्छौँ पनि भन्नुभएको छ। हामीसँग लिखित कागज गरेको छैन, पटक पटक मौखिक सम्झौता मसँग भएको छ, हुन्छ भनेका छौँ हामीहरूले। र उहाँहरूलाई विधि पुर्याएर विद्युत कटाएर सारा गरेर पठाउनु पर्ने कन्डिसन छ र भगवान् पशुपतिनाथको नाममा रहेको जग्गा संरक्षण गर्ने हाम्रो दायित्व भएको हुनाले हामीले मानवीय हिसाबलाई अगाडिपट्टि राखेर उहाँहरूसँग पुरै गरेर हटाउने तयारी गरिरहेका थियौँ। तर जसै 16 गते पछाडि लकडाउन सुरुवात भयो, यो निषेधाज्ञा सुरुवात भयो, निषेधाज्ञाको बिचमा रातारात तहराहरू थपिए र थपिएको विषय मलाई त्यहाँका वडा नम्बर 8 का वडाध्यक्षज्यूबाट पटक पटक जानकारीमा आयो कि यहाँ अलिकति जग्गाको अतिक्रमणको क्रम सुरुवात भएको छ, अवैधानिक टहराहरू बनेका छन्, राति राति बढ्दै गइरहेको छ, हटाउनु होला उहाँले भन्नुभयो। स्थानीयहरूले मलाई पटक पटक भन्नुभयो र मैले यो हिजोका दिनसम्ममा हटाउने बेलासम्म आउँदाखेरि यहाँले पनि देख्नुभयो धेरै टहराहरू बनेका थिए भने यसरी टहराहरू बढ्नुका पछाडिपट्टिको नियत के त? स्पष्टसँग नियत कमजोर देखिएको कारणले गर्दाखेरि हामीले हाम्रो दायित्व पुरा गरेका हौँ र कसैलाई काखा कसैलाई पाखा यहाँ गरिँदैन। यो पशुपति क्षेत्र विकास कोषको जग्गा हो, यो जग्गाको संरक्षण गर्नु हाम्रो दायित्व हो। त्यहाँ रहेको बालुवा माटोको व्यवस्थापन गर्ने क्रम सँगसँगै अहिले नापीमा मालपोतमा हामीले त्यसको नापी गरिसकेपछिको लालपूर्जा लिने क्रम जारी रहिरहेको छ। लकडाउनले गर्दाखेरि लालपूर्जा आउन लागिसकेको अवस्था थियो, लकडाउनले रोकिएको अवस्था छ र सायदै लकडाउन खुलेको 1-1.5 हप्तामा हाम्रो हातमा लालपूर्जा पनि आउनेछ। लालपूर्जा आएपछि हाम्रो किता क्लियर देखिनेछ, नापी गरिसकेका छौँ। त्यसपछि हामी त्यसलाई कम्पाउन्ड लगाउँछौँ र हामीले भगवानको नाममा रहेको जग्गा सुरक्षित गर्छौँ र त्यहाँभित्रको माटो बालुवा व्यवस्थित गरेर अगाडि लैजाने हाम्रो योजना रहेको छ र त्यहाँ मास्टर प्लान अनुसारका संरचनाहरू तयारी गर्ने पनि हाम्रो क्रम रहेको हुनाले हामी काम गरिरहेका छौँ। ती कामहरू प्रक्रिया पुर्याएर गर्नको लागि टाइम लाग्छ अरे, काम गरिरहेका छौँ। काम गर्दा गर्दै कोही अनपेक्षित व्यक्तित्वहरू, विधर्मी व्यक्तित्वहरू, भगवान् पशुपतिनाथको सम्पत्तिलाई विनष्ट गर्नुपर्छ भन्ने धारणा भएकाहरू, हिन्दू धर्म विरोधीहरूले रातारात ती कामहरू गरेका हुन् भन्ने मलाई लाग्दछ र ती गरेका कामहरूप्रति हाम्रो घोर भत्सना पनि रहेको छ। हामीले त्यसलाई हटाउने पनि काम गरेका छौँ र हटाइरहन्छौँ। त्यसलाई लकडाउनले चाहिँ अब डाक्टर साहब ठिक छ, अब हामीलाई अर्को कुरा बताइदिनुहोस्। जस्तो तपाईँले भन्नुभयो पशुपति क्षेत्र विकास कोषको जसरी अहिले जग्गाहरू अतिक्रमण भइरहेको छ, त्यो चाहिँ एक किसिमले हिन्दू धर्म विरोधीले पनि गरिरहेका छन् भन्ने तपाईँले त्यो मेरो शङ्का हो, तपाईँले आशंका गर्नु, मेरो शङ्का हो त्यो। तर सुन्न हामीलाई के आइरहेको छ भने त्यहाँ कोही बिचौलियाहरू पनि छन् जसले चाहिँ केही रकम लिन्छन् र अलिकति समस्यामा परेकाहरूलाई चाहिँ, किनभने अब समस्यामा आर्थिक अवस्था कमजोर भएकासँग त घर जग्गा बस्नको लागि त पर्याप्त रकम हुँदैन। तिमीहरूले यति थोरै रकममा पनि हामी यो खालको व्यवस्था हामी गरिदिन सक्छौँ भनेर चाहिँ केही व्यक्तिहरूले चाहिँ त्यहाँ बिचौलियाको काम पनि गरिरहेका छन् भन्ने कुरा आइरहेको छ। त्यस्ता बिचौलियाहरूलाई चाहिँ पशुपति क्षेत्र विकास कोषले किन पहिचान गरेर कानुनी दायरामा किन ल्याउन सकेको छैन र जो आर्थिक अवस्था कमजोर भएका छन् त्यसप्रति मात्र किन बढी तपाईँहरूले लक्षित गर्नुभएको छ? यो विषयको खोज भनेको मिडियाकर्मीहरूको हो। मिडियाकर्मीहरूको पनि आफ्नो स्वकीय दायित्व हुन्छ, त्यो दायित्वभित्र यहाँहरू पनि पर्नुहुन्छ, सबै पर्नुहुन्छ। अब पशुपतिनाथको नाममा रहेको जग्गा मेरो हो, म दिलाइदिन्छु भनेर कसले बिचमा पैसा लिन्छ, कसले के गर्छ, त्यो खोजीको विषय हामी गर्न सक्दैनौँ। यो सरकारसँग रहेको सरकारी संयन्त्रसँग संस्कृति कसको आड छ र डाक्टर साहब? हामीसँग कतै पनि कनेक्सन छैन, हाम्रा कुनै कर्मचारीसँग पनि कनेक्सन छैन, केही पनि छैन। पशुपति क्षेत्र विकास कोषको नाममा रहेको 534 रोपनी जग्गा कोठाटारको भगवान् पशुपतिनाथको नाममा 2046 साल चैत्र 14 गते तत्कालीन प्रधानमन्त्री लोकेन्द्र चन्दले राखिदिनु भएको जग्गा हो भन्ने कुरो दुनियाँलाई चब्जाएर छ। तत्कालीन अध्यक्ष बडा महारानी ऐश्वर्यले त्यो कुरा राख्न लगाउनु भएको हो र मिडियाकर्मीले यति धेरै फलाकिरहेका छन् कि फलानु जग्गाको बालुवा व्यवस्थापन, फलानु जग्गाको माटो व्यवस्थापन, फलानु जग्गाको संरक्षण यति धेरै भनिरहँदाखेरि पनि र दुनियाँका नजरमा त्यो पशुपतिनाथको नामको जग्गा हो भन्ने कुरो थाहा पाउँदै जसले बिचमा पैसा लिन्छ वा जसले पैसा दिन्छ
त्यो दिने मान्छेको यहाँले पत्ता लगाउनु पर्यो, लिने मान्छेको यहाँले पत्ता लगाउनु पर्यो, प्रहरीले कारबाही गर्छ त्यसमा। किनभने सार्वजनिक सम्पत्तिको संरक्षण मिडियाकर्मीको पनि दायित्व हुन्छ, सबैको दायित्व हुन्छ यसमा चाहिँ। र हामी घर घरमा गएर कसले पैसा लियो के गर्यो हामी त्यसको गुप्तचरी त गर्न सक्दैनौँ। हामीले हाम्रो जग्गा सुरक्षा गर्नुपर्ने हो, त्यसका लागि हामी प्रतिबद्ध भएर लाग्नुपर्ने। अब विद्युत प्राधिकरणले चाहिँ के का आधारमा दियो त भन्नुहोस् त? लाइन सुन्नमा आएको छ, मलाई सुन्नमा आएको छ, एक्चुअली मैले त्यसको खोजी गरिसकेको छैन अहिले। सुन्नमा आएअनुसार तत्कालीन समयमा कुनै मजदुर सङ्गठनको दबावमा परेर केही परिवारलाई विद्युत दिएको हो रे भन्ने कुरो सुन्नमा आएको छ। हामीले विद्युत प्राधिकरणसँग पत्रचार गर्नेछौँ, त्यसको यथार्थ बुझ्नेछौँ। बुझिसकेपछि चाहिँ हामी उहाँहरूलाई त्यो लाइन काट्न अनुरोध गर्नेछौँ र त्यो बस्ती उहाँहरूले छोड्छौँ पनि भन्नुभएको छ र हामी उहाँहरूलाई हटाउँछौँ नि। किनभने भगवानको नामको जग्गामा हामीले जो पाए त्यसलाई बस्न दिनुपर्ने आवश्यकता छैन। साँच्ची नै गरिब हो, साँच्ची नै उसको घरबार छैन, रियलमै छैन भने सरकारले सुकुम्बासी आयोग गठन गरेको छ, सुकुम्बासीहरूलाई सरकारले तत्त ठाउँमा व्यवस्थापन गरेको छ र गर्नेछ, हाम्रो विश्वास हो। त्यो पनि छैन, त्यो पनि हाम्रो त एकदमै हरितण्डमा हामी केही पनि होइन, न भूतो न भविष्यति, न वर्तमान हो न भविष्यमा, न भूतमा केही पनि छैन भएको हो भन्ने हो भने हामीसँग सफल छन्। हामी कतै मानवीय उद्धार त हामी गर्नेछौँ, तर मानवीय उद्धार गर्नुपर्ने कुनै पनि प्राणी त्यहाँ आउनुहुन्न। यहाँहरू 100% आउनुहोस्। म मिडियाकर्मीलाई अनुरोध गर्न चाहन्छु, यहाँ मिडियाकर्मीहरूले बढी प्रभोग गर्नुभयो भने त्यो गलत साबित हुन्छ। त्यसले गर्दा मिडियाकर्मीले रियालिटी पत्ता लगाउनु पर्यो, ताकि उहाँहरूको पहाडमा घर छ, पहाडमा जग्गा छ, तराईमा घर होला, तराईमा जग्गा होला, बिना कारण यहाँ आएर अरूको जग्गा हडप गर्नुपर्ने कुनै कारण छैन। यहाँनिर रियल सुकुम्बासीलाई त सरकारले व्यवस्था गरेकै छ नि। अनि मिडियाको कन्सर्न के भने अब त्यो पशुपति क्षेत्र विकास कोषकै जग्गा हो। तपाईँ लोकेन्द्र बहादुर चन्द तत्कालीन प्रधानमन्त्रीको कुरा पनि गर्नुभयो डाक्टर साहबले। त्यहाँ बसेका व्यक्तिहरूलाई त्यहाँको जग्गा दिनुपर्छ भनेर पनि सम्भवतः मलाई लाग्दैन कुनै पनि मिडियाले भनेका छन्। खालि मिडियाले प्रसङ्ग यति मात्रै उठाइरहेका छन् जस्तो लाग्छ है मलाई पनि, कि यो लकडाउनको बेलामा यत्तिकै पनि अहिले हामीले आफ्नो खल्तीको पैसाबाट चाहिँ खान नपाउनेलाई हामीले यत्तिकै पनि हामी त अब डाक्टर साहब अलिकति तपाईँ त आध्यात्मिक मान्छे पनि हुनुहुन्छ होइन, धर्मप्रति अलिकति आस्थाका कुराहरू पनि छन्, पशुपति क्षेत्र विकास कोषको जिम्मेवारी पदमा हुनुहुन्छ। यो बेलामा चाहिँ किन हामीले यसरी चाहिँ गर्ने, 3-4 महिनामा के चाहिँ भइहाल्थ्यो ल भन्ने पनि कतिको होला, त्यो लाइनमा चाहिँ होला। यो क्वेसन एकदम मैले चाहेको पनि थिएँ। लकडाउनको अवधि हामीले खान पाएका छैनौँ, गोजीमा पैसा छैन, हामी गरिब हौँ, कहाँ जाने यो बेलामा कसैले एक्सेस गर्दैन महामारीको बेलामा गाह्रो छ। सञ्जीवजी लकडाउनको अवधि गोजीमा पैसा छैन, रातारात नयाँ जस्ता त्यसै दियो होला पसलेले कि उसको कारखाना छ जस्ताको, रातारात नयाँ जस्ता किनेर आएर टहरो हाल्न चाहिँ पैसा हुने, लकडाउनको अवधि खाने पैसा नहुने भन्ने कहीँ हुन्छ? अलिकति व्यवहारिक, अलिकति मिल्ने, अलिकति सहज कुरा गर्नुपर्छ। जो कोही मनुष्य पनि यदि उसँग धर्म छ, म मनुष्य हुँ भन्ने छ यदि भनेदेखि उहाँले त्यो कुरो सोच्नुपर्छ। होइन भने हामीले सिधै आरोप लगाउन सक्छौँ विधर्मीहरूले पैसा लगानी गरिदिएका छन्, उहाँहरू विधर्मीको आडमा आएर, अझ क्रिस्चियनिटीको आडमा आएर उहाँले रातारात टहरा हाल्नु भएको छ र पैसा छैन भन्ने हुनुहुन्छ। त्यो कुरो यहाँले पत्ता लगाउनुहोस् न। उहाँहरूसँग पैसा टहरा हाल्न पैसा हुन्छ, बाँस किन्न पैसा हुन्छ, ज्यामी लगाउन रातारात रातभरि काम गर्नुभएको छ उहाँहरूले, त्यो चाहिँ पैसा हुन्छ, खाना पैसा हुँदैन। यो समय रातभरि जस्ता किन्ने टाइम हो यो। लकडाउनको त एउटा परिभाषा हुन्छ होला नि त, निशा ढाकेको एउटा परिभाषा हुन्छ होला नि त। हामी त्यो ग्राउन्ड रियालिटीमा जाने नजाने पक्कै जानुपर्छ। त्यही कारण शङ्का जसरी जेगरै हुन्छ त्यो छिद्रेश्व नरथा बहुली भवन्ती भन्छन् क्या, एउटा पाल परिचय अनर्थ धेरै देखिन्छन्। एउटा पालभित्र खोज्दै जाने हो भने अनर्थ धेरै हुन्छ, तर त्यो अनर्थ त्यहाँ बस्ने वा त्यहाँ रातभरि गर्नेहरूले ल्याउनु भएको अनर्थ हो, उहाँहरूलाई कसैको आड हुनसक्छ, त्यो गलत हो। तमाम हिन्दू धर्मावलम्बीहरू एकत्रित भएर त्यहाँ लागि पर्नुहुनेछ, किन त्यो भगवानको नामको सम्पत्ति हो, श्रीको सम्पत्ति हो, श्रीको सम्पत्ति संरक्षणार्थ सबै धर्मावलम्बीहरू लाग्नुहुनेछ, यो 100% हो। तर यहाँले भनेको क्वेसनको एउटै उत्तर हुन्छ, उहाँहरूसँग गोजीमा पैसा छैन, खाने छैन भन्नुहुन्छ भने जस्ता कहाँबाट किन्नुभयो प्रश्न गर्नुहोस् न। यहाँहरूले गएर बाँस कहाँबाट ल्याउनु भयो प्रश्न गर्नुहोस् न। रातभरि नखाइ किन त्यहाँ काम गरिरहनु भएको छ प्रश्न गर्नुहोस् न। यहाँहरूले सार्वजनिक सम्पत्तिको संरक्षणमा त मिडियाकर्मीको पनि दायित्व छ, मैले भन्दैछु सबैको दायित्व छ। यो दायित्वमा हामीले त होस्टे गर्ने हो, यहाँले हैसियत गरिदिने हो। यो होस्टे हैसियतले राष्ट्र चल्छ भन्ने कुरा हामी बुझ्नुपर्छ। जवाफ यही नै हुन्छ। तपाईँको जवाफ पनि आयो। अब यो अहिले सरसर्ती हेर्दाखेरि ओभरअलमा पशुपति क्षेत्र विकास कोषको जुन जग्गा छ चौतर्फी अतिक्रमण अथवा चौतर्फी रूपमा प्रहार भएको देखिन्छ। अलिकति हुने खाने पैसावालासँग चाहिँ तपाईँहरू मुख दर्शक भएर बस्ने, अलिकति आर्थिक अवस्था कमजोर भएकोसँग चाहिँ यो तरिकाले तपाईँहरू एक्सनमा जाने, अलि पहुँचवालासँग चाहिँ पशुपति क्षेत्र विकास कोषले किन अगाडि बढ्न सक्दैन? होइन, म यहाँलाई भनिहालेँ तपाईँले किन सहनता देखाइरहनु भएको? हामीसँग पशुपति क्षेत्र विकास कोषको नाममा अहिले हामीले नापी गरेका छौँ, पुनर्नापी गरिसकेपछि हामीसँग लाल पूर्जा आउने क्रम जारी छ। यहाँलाई म जानकारी गराउँछु, पशुपतिनाथको मन्दिर जुन जग्गामा रहेको छ त्यो जग्गाको समेत लाल पूर्जा हामीसँग थिएन।
अब बल्ल लाल हामीले यो पुनर्नापी गरेर ल्याइसकेका छौँ र पुनर्नापी गरेर ल्याइसक्दाखेरि हामीसँग इन टोटल हामीले मूल्याङ्कन दिएका जग्गाहरू सहित गरेर हेर्दाखेरि 18,342 रोपनी जग्गा हाम्रो छ अहिले र कतिपय 5-6 हजार रोपनी जग्गा तराईमा हराइरहेको छ भन्ने कुरा छ। त्यो कोषले खोजी गर्न बाँकी रहेको छ अझै पनि। बागमती किनारतिर पर्यो, बगरमा पर्यो, के तपसिलका कुराहरू होला, त्यसलाई हामीले विधि बनाएर अगाडि खोजी गर्दै नै जानेछौँ। 18,342 रोपनी जग्गा हामीले संरक्षण गरिरहेका छौँ। त्यसभित्र गोठाडाको जग्गा पनि पर्छ, 534 रोपनी जग्गा पनि पर्छ र त्यो जग्गा संरक्षण गर्ने क्रममा कहीँ कतै हामीले त्रुटि गरेका छैनौँ। कुनै ठुलालाई काखा, ठुलालाई पाखा, सानालाई पाखा गरेको अवस्था छैन हामीसँग। हामीले जहाँ जग्गा दर्ता गरेर बस्ती बसाल्न दिएका छौँ त्यो बस्तीबाट हामीलाई निरन्तर रूपमा उहाँहरूले विधिसम्मत तरिकाले कुद तिर्नुहुन्छ। त्यही कुदबाट पशु क्षेत्र विकास कोष चलेको छ, यहाँहरूलाई जानकारी गराउँ। त्योभन्दा बाहेकमा हामीले कुनै एकदम गरिबलाई चाहिँ पाखा गरेर धनीलाई चाहिँ काखा गरेका कुनै पनि उदाहरणहरू यहाँहरूले पेश गर्नुहोस्, हामी कहाँ त्यो छँदै छैन। होला कहीँ कतै भाडामा दिँदाखेरि भएका केही कमी कमजोरीहरू बाँकी रहेका होलान्, त्यसमा मिडियाकर्मीहरूको सहित पहलले हामी त्यसलाई आगामी दिनहरूमा क्लियर गर्दै जानेछौँ र सकेसम्म अप्टिमम रूपमा पशुपति क्षेत्र विकास कोष र पशुपतिनाथलाई चाहिँ धनी बनाएर राखेर उहाँको श्री सम्पत्तिबाट राष्ट्र समृद्धितर्फ अगाडि बढाउनको लागि चाहिँ हामी त तयार रहन्छौँ, गर्नु पनि पर्ने जस्तै कुराहरू। तर कहीँ पनि कुनै पनि ठाउँमा धनीलाई चाहिँ छोडिदिएर गरिबलाई त्यस्तो गरेको कहीँ पनि छैन। त्यो यहाँहरूले प्रमाण देखाउनु। तर कतिपय जग्गा जमिनहरू कौडीको भावमा दिइरहनु भएको छ नि त तपाईँहरूले। गलत, त्यस्तो कहीँ पनि गरेका छैन हामीले। 15 रोपनी कहीँ तपाईँहरू वर्षको 40,000मा दिएका रेकर्डहरू पनि यो पुरानो सम्झौता सन्धिका विषयका कुराहरू नयाँ सम्झौता किन गर्न सकिरहेको छैन पशुपति क्षेत्र विकास कोषले? होइन, किन समय त धेरै परिवर्तन भयो डाक्टर साहब, महँगी यत्तिकै बढेको छ, त्यस बेलाको जग्गाको भाउ र अहिलेको भाउ नै आकाश जमिन तपाईँलाई थाहा छ राम्रोसँग, धेरै फरक परिसकेको छ। तर पशुपति क्षेत्र विकास कोषले त्यही पैसा लिएर बसिरहेको 55-56 सालतिर गरेका सम्झौताका विषयका कुराहरू आज 78 सालमा म यहाँ कति वर्ष होला आएको छु। यो बिचमा मिडियाकर्मीहरूले किन पहलकर्मी गरिदिँदैनन् त? अब म आएँ, भाडा पुनरावलोकन गर्ने कुराहरू, तत्त्व ठाउँमा गरिने कुराहरू कहाँ छ म त्यसो खोजी गरिरहेको छु र प्रक्रियासम्मत तरिकाले म अगाडि बढिरहेको छु। अहिले मैले क्यामेरामा भने जस्तै गरी अहिले तुरुन्तै ट्युबलाइट बाले जस्तो हुँदैन संसार। मेरो भित्र प्रक्रिया रहेको छ, त्यो प्रक्रियासम्मत तरिकाले जहाँ भाडा कमी कमजोरी भएर लगाइदिएको अवस्था छ त्यसलाई हामी पुनरावलोकन गरेर समय सापेक्ष तरिकाले भाडाहरू बढाउनुपर्छ भनेर प्रस्ताव गर्नेछौँ र उहाँहरूले पनि तपाईँको कार्यकाल अवधिभित्र यो गर्न सक्नुहुन्छ डाक्टर साहब? तपाईँ सक्छु, 100% सक्छु। अलिकति हामीलाई कोरोनाले समस्या बनाएको छ विगत वर्षमा हामीले, किनभने राम्रै पहुँचवालाहरूको पनि त्यहाँ हात हुन सक्छ नि त। एकदम 100% तपाईँलाई काम गर्न चुनौती नै, यसमा अप्ठ्यारो छैन। गत वर्ष नै हामीले पत्रचार गर्न सुरुवात गरिसकेका थियौँ। यो नीति कार्यक्रम र हाम्रो वार्षिक बजेट पेश हुने बेलामा नै हामीले पत्रचार गर्ने कन्डिसन सुरुवात गर्दा गर्दै त्यो बेला कोरोनाको बीच थियो, कोरोना एकदम लकडाउन रहिरहेको अवस्था थियो। त्यहाँ हामीले अलिकति यो कोरोनाको बिचमा यी क्रमहरू नगरौँ भन्ने कुराको सल्लाह भएर नगरिएका हौँ। तर यो वर्ष पनि नीति कार्यक्रम र बजेटिङ आउने बेलासम्ममा कोरोना रहिरहने हो कि भन्ने भइरहेको छ। अब तपाईँले मलाई भन्नुहुन्छ तेरो कार्यकालमा गर्न सक्छस् त भन्दाखेरि यो वर्ष नै नसकेला, किनभने नीति कार्यक्रम र बजेटिङभित्र त्यसलाई हामीले इन्क्लुड गरेर लानुपर्छ। बिच समय अवधिमा कहीँ पनि बढाउन पाइँदैन, कहीँ निर्णय पनि गर्न पाइँदैन। निर्णय गरिएको छ भने आर्थिक मसान्तमा वा आर्थिक वर्षको सुरुवातबाट लैजान पर्दछ। यो त्यहाँहरूले नियम बुझिहाल्नुहुन्छ भने त्यो क्रमलाई म असार मसान्तसम्ममा यदि यो कोरोनाको कहर कमजोर भएको कन्डिसनमा हामीले यी कामहरू सुरुवात गर्छौँ र यदि नीति कार्यक्रममा इन्क्लुड गरेर बजेटिङमा इन्क्लुड गरेर अगाडि बढाउन पाइएन भने पनि हामी तत् निकाय र तत् व्यक्तित्वहरूसँग हामी वार्ता गरेर अगाडि बढाएर त्यसलाई फर्मल कसरी हुन्छ अगाडि बढाउन तयारी गर्छौँ र बिचमा त्यसलाई इन्ट्री गरेर लैजान्छौँ। किनभने सबैको यतिखेर सरोकारको विषय भनेको कोरोनाको कहर भएको छ। हेर्नुहोस्, तपाईँ त्यहाँ बस्नुभएको छ, म यहाँ बसिरहेको छु, हाम्रा बिचमा यत्रो ठुलो फासला कहिले पनि हुँदैन थियो होला। यो त दुनियाँले जगजार भएको विषय छ। यतिखेर हामी सबै त्रसित भइरहेको हुनाले हामी पनि यो त्रसित भइरहेको अवस्थालाई मेन्टल्ली कसैलाई पनि त्रास नदिउँ भन्ने अर्थमा छौँ। तर यो प्रश्न आउँछ तपाईँको फेरि मेन्टल्ली किन त्यहाँ गरिबहरूलाई त्रास दिस् त, छाप्रो भत्काएर भन्नुहुन्छ भने उहाँहरूले पशुपति क्षेत्र विकास कोषलाई चाहिँ मेन्टल्ली त्रास दिनुभयो नि त। फेरि रातारात जस्ता किनेर लिएर आएर 15-20वटा टहराहरू हाल्न पाइन्छ यतिखेर पैसा नभए बेलामा। पैसा नभए बेला त घरमा खाएर बस्नु पर्थ्यो नि त। सरकारले भनेको ज्यान बचाऊ भनेको छ यतिखेर, सबैले ज्यान बचाउनु पर्ने कन्डिसन छ। घरै छैन अरे उहाँहरूको बस्ने ठाउँ घर नभएदेखि टहरा हाल्ने, राति गएर चाहिँ कहाँ बस्नुहुन्छ? उहाँहरूको घर म एकै देखाइदिन सक्छु त्यहाँनिर। सक्नुहुन्छ? कहाँ छ घर भनेर सबै देखाइदिन्छ। डाक्टर साहब तपाईँ सक्नुहुन्छ? तपाईँले पत्ता लगाएर ल्याउनु भयो कि मेडिएटर जो छ, हामीले ती सुन्नमा आयो। मेडिएटर जो लिएर आउनु भएको छ, पैसा बिचौलिएर पैसा लिएको छ, ऊ पैसा बिचौलिएर सोध्नु सबैले घर देखाइदिन्छ उसैले तपाईँलाई। को कहाँ बसेको छ, कसरी आम्दानी गर्छ, कति कमाउँछ, के गर्छ, सबको एउटा इस्टाब्लिस अवस्थिति हो। यो त पशुपति क्षेत्र विकास कोषलाई चाहिँ बदनाम गराउनका लागि,
हिन्दू धर्मलाई बदनाम गराउन लागि खेलिएका खेलहरू हुन्। यस्ता खेलहरूलाई कोष कहिले पनि चुप्लाएर बस्दैन। तर पनि डाक्टर साहब तपाईँहरू पनि त अब जुन कुरामा हात हाल्नुहुन्छ त्यो कुरामा हात हालेपछि परिणाम चाहिन्छ डाक्टर साहब। हजुर। जस्तै मैले भन्न खोजेको प्रश्न कहाँ जोड्दैछु भने मैले बालुवाको टेन्डरको कुरा जोड्दैछु। तपाईँहरूले त्यो डाँडो सम्याउने र त्यहाँबाट निक्लेका बालुवा माटोहरू चाहिँ एक किसिमले टेन्डर दिने भनेर तपाईँहरू अगाडि बढ्नु भएको थियो, तर त्यहाँ पनि तपाईँ सक्सेस हुनुभयो। पशुपति क्षेत्र विकास कोषले त्यहाँ पनि सफलता हात पार्न सकेन भनेपछि त त्रुटि कमजोरी त कहीँ त छ नि त डाक्टर साहब, स्वीकार गर्नु नि त यहाँ। होइन हेर्नुहोस्, आजको दिनमा, हिजोका दिनमा र आजको दिनमा हेर्दाखेरि हामीले अप्टिमम प्रोग्रेस गरेको क्षेत्र भनेको मिडियाको क्षेत्र हो। 70औं च्यानलहरूका बिचमा एउटा अस्तित्व खोजिरहेको नेपाल टेलिभिजन थियो हिजो, र आज 70,000 च्यानलका बिचमा हामीले नेपाली अस्तित्व खोजिरहेका छौँ। यो मिडियाको यत्रो बग्रेलती प्रोग्रेस भइरहेको बेलामा मिडियामा जाने न्युजहरू र मिडियामा जाने समाचारहरू हाम्रो आधिकारिकता बिना जानुको परिणामले गर्दा कतिपय अवस्थामा हामी सक्सेस नभइरहेका छौँ। ग्राउन्ड रियालिटी के छ भनेदेखि जहाँ गोठाटारको जग्गामा बालुवा माटो रहेको छ, त्यो भारी मूल्यको बालुवा माटो रहेको छ। प्रत्येक दिन पानी पर्दाखेरि त्यहाँबाट बालुवा बगेर गइरहेको छ। बगेर गएको बालुवाले तलतिर भएका बस्तीका मान्छेले घर बनाइरहेको पनि हामीले सुनेका छौँ। अनि त्यो बालुवा प्रत्येक दिन चोरी पनि भइरहेको छ। नगरपालिकाले मलाई रिपोर्ट गरेको छ प्रत्येक दिन 50,000 बालुवा चोरी भइरहेको। तपाईँले किन संरक्षण गर्नुहुन्न? हामी संरक्षण गर्ने नीति बनाएर त्यही अनुसारका पुराना सन्धि सम्झौताहरू गलत भएको तिनीहरूलाई खारेजी गरेर अगाडि बढेका छौँ। अगाडि बढेर जान पनि टाइम लाग्छ हेर्नुहोस्, किनभने मूल्याङ्कनको टाइमिङ हुन्छ, EIA को टाइमिङ हुन्छ, हरेक कुराको टाइमिङ 3 महिनाको फ्रेज हुँदै म नियुक्ति भएर आएको अवधि पनि 1 वर्ष पुरा भइसक्यो। यतिखेर आएर हामीले EIA कम्प्लिट गरिसकेको अवस्था छ र हामीले टेन्डरमा जान सुरुवात गर्नुभन्दा पूर्व नै यति धेरै मिडियाकर्मीहरू हामीमा बर्सिनु भयो कि हिजोका दिनमा भ्रष्टाचार भएको, अख्तियारले फाइल लगेको, यो लगेको, त्यो लगेको, फेरि सुरुवात भयो भ्रष्टाचार, यो भयो त्यो भयो आदि इत्यादि उहाँहरूले त्यत्तिकै त्यो प्रश्नका नचाहिँदा वर्षाहरू गर्नुहुन्छ। रियालिटी मेरो चेम्बरमा आएर कहिले उहाँले बुझ्ने कोसिस गर्नुहुन्न। जब ग्राउन्ड रियालिटी पत्रकार साथीहरूले बुझ्नुहुन्छ नि, यो चिज भगवानको श्री सम्पत्ति व्यवस्थित गरेर भगवानको नै आम्दानी गराएर राज्यलाई पनि एउटा एक प्रकारको सास फेर्ने ठाउँ, एउटा विधिसम्मतताको अवस्था देखाउने ठाउँ हामी दिन तयार छौँ। यसमा कुनै पनि कमी कमजोरी निरन्तरता पाउँछ डाक्टर साहब, 100% पाउनुपर्छ र तयारी पनि हामी गरिरहेका छौँ। र सायद यो जेठ महिनाको अन्तिमसम्म हाम्रो EIA रिपोर्ट पनि आउँदैछ। EIA रिपोर्ट आइसके हामी तर टेन्डर गर्छौँ। टेन्डर गर्दा म भन्न चाहन्छु मिडियाका सम्पूर्ण साथीहरूले जे न्युज हाल्नुहुन्छ, जे समाचार हाल्नुहुन्छ, कृपया हामीलाई सोधेर ग्राउन्ड रियालिटी थाहा पाएर हालिदिनु भयो भने राष्ट्रको त हित हुन्छ नि, कमसेकम भगवान पशुपतिनाथको त हित हुन्छ नि। कमसेकम त्यो बग्रेलती बिग्रिरहेको अनेक प्रकारका विकृति र विसङ्गतिको भण्डार भइरहेको त्यो ठाउँलाई हामीले त व्यवस्थित गर्न पाउँछौँ नि त। हाम्रो दायित्व त व्यवस्थित गर्नको लागि हामी यहाँ बसेका हौँ। नेपाल सरकारले हामीलाई नियुक्ति दिएको यसको व्यवस्थित गर्नलाई दिएको हो नि त। हामीले हाम्रो कर्तव्य गर्न पाउँदैनौँ, तपाईँले तपाईँको कर्तव्य गर्न पाउँदैन, अर्कोले अर्को कर्तव्य गर्न कहिले बन्छ राष्ट्र, कहिले बन्छ हाम्रो समाज? सधैँ असरल राखिरहने त यो हुन सक्दैन। त्यसले गर्दा म चाहन्छु मिडियाकर्मी साथीहरू र सम्बन्धित सरकारवाला व्यक्तित्वहरू, निकायहरू सबैले यसमा सकारात्मक पोइन्ट अफ भ्यू राखेर हामीसँग आएर आधिकारिकता बुझिदिएर अन स्पट गएर रियालिटी बुझिदिएर स्थानीय निकाय समेतलाई अगाडिपट्टि राखेर सबै कुराहरू बुझेर समाचारहरू सम्प्रेषण भइदिए, म्यासेजहरू वान एनदर कन्भे भइदियो, माउथ टु माउथ पब्लिसिटी भइदियो भनेदेखि हामीलाई पनि काम गर्न सजिलो हुन्छ। किनभने हामीले एकदमै निष्कलङ्क भएर काम गर्नु छ, भगवानको काम गर्नु छ हामीले। र भगवानसँग मान्छे कहीँ कतै डराउँदैन होला, भगवानसँग डराउँछ संसारमा। हामी पनि डराउँछौँ, तपाईँ पनि डराउनुहुन्छ, अर्को पनि डराउँछ। संसारमा भगवान छ भन्ने कुराको प्रमाण नेपालबाटै विश्वव्यापी रूपमा गएको छ। यस्तो अवस्थामा हामीले मिडियाकर्मीको सपोर्ट खोजिरहेका छौँ र त्यो सपोर्ट भइदियो भने हाम्रा पनि कमी कमजोरी छन्, त्यसलाई निकाल्न सक्नुहुन्छ यहाँहरूले। तर म ग्यारेन्टी साथ भन्छु पछिल्लो चरणमा कुनै कमी कमजोरी नराखिकन हामी काम गर्न खोजिरहेका छौँ। राख्दा पनि राख्दैनौँ र मेरो अवधिभर म कमी कमजोरी हुन पनि दिन्न यसमा। अब डाक्टर साहब, अब यो लकडाउन त अझ कडाइका साथ अगाडि आउने भइसक्यो होइन? अब अहिले नेपाल सरकारले त्यही नीति लिइरहेछ यो महामारीलाई ध्यानमा राखेर। अब लकडाउनको समयमा त्यहाँ टहरा भत्काउन पशुपति क्षेत्र विकास कोष फेरि जान्छ? म यो लकडाउनको अलिकति कोरोना कहर कम भएको अवस्था आयो, मेन्टल्ली पनि हामी अलिकति सहज भयौँ भने फेरि एउटा सूचना जारी गरेर पुरानो बसिरहेकाहरूलाई हामीले फेरि एउटा मैले यो सूचना फेरि जारी गरेँ, तेस्रो सूचना हुन्छ यो। म यहाँ नियुक्तिबाट आउनुभन्दा अगाडि नै सूचना जारी भइसकेको थियो, त्यो बेला पनि अनसक्सेस भएको अवस्था हो। त्यसपछि गत मैले 77 सालको असोजमा भने त्यतिखेर सूचना जारी गरेर मसँगै वार्तासार्ता गरेर त्यति बसेको अवस्था हो। दोस्रो पटक भयो, यो तेस्रो पटकमा हामीले अनसक्सेस नहुने गरी विधिसम्मत तरिकाले सिडिओ साहबको सहित अनुरोध पनि रहेको थियो, उहाँसँग छलफल भइरहेको छ। उहाँसँग प्रहरीका प्रमुखहरूसँग पनि छलफल भएर हामीले एउटा सूचना जारी गरौँ, त्यो अनुसार उहाँहरूलाई समय दिउँ
र त्यो समयदेखि चाहिँ उहाँहरूलाई पठाउँ भन्ने तयारीमा हामी रहेका छौँ। तर म फेरि यहाँलाई भन्छु, लकडाउन होस् जेसुकै होस्, हिजोका दिनमा जतिवटा टहरा भत्काइए फेरि भोलि पर्सि रातारात फेरि टहरा बनाइयो भने हामी छोड्दैनौँ, हामी रातारात पनि गएर भत्काउँछौँ। रातारात पनि गरेर भत्काउँछ, नयाँ बन्न दिनुहुन्न तपाईँ। दिँदैनौँ, त्यो चाहिँ हामी गर्छौँ। र तपाईँले भन्नुभयो विधिसम्मत भएकाहरूलाई अब विधिसम्मत तरिकाले सूचना दिएर पठाउँछौँ। हिजो चाहिँ विधिसम्मत तरिकाले तपाईँहरूले होइन, यसको सूचना त चाल्नु भएको थिएन। यो त यस्तो हुन्छ, यो त यसमा के छ भने यो विधिसम्मतै थियो, सूचना त मसँग छ नि अलरेडी, नगर्नु होला भने। अब थप विधिसम्मत चाहिँ के हो त? होइन, पुराना 3-4वटा जुन रहेका घरहरू छन् तिनीहरूको लागि सूचना हो। अब भोलि जसले विद्युत प्राधिकरणबाट बिजुली बस लिइरहेका छन्, बस त्यो चाहिँ मैले यताउति विधि पुर्याउनुपर्छ। हामीले विधि पुर्याउँछौँ र एउटा सूचना जारी गर्छौँ। उहाँहरूले सायदै छोड्नुहुन्छ, किनभने हामीसँग सल्लाह गर्नुभएको छ, उहाँहरू जेन्युन हुनुहुन्छ। मैले बुझेअनुसार पनि हामी आएर बसिहाल्यौँ, अन्जानमा बसिहाल्यौँ, छोडिदिन्छौँ, भगवान्को जग्गामा केही छैन भन्नुभएको छ। त्योभन्दा बाहेक जसले रातारात टाढा हाल्छ नि त्यो गलत हुन्छ। यहाँले पनि त्यसको सपोर्ट गर्नुहुन्न भन्ने मलाई लाग्छ। ठिक छ डाक्टर साहब, यहाँले हामीलाई हेडलाइन विशेषमा समय दिनुभयो, यहाँकै चेम्बरमा कुराकानी भयो, केही कुराहरू हामीलाई पनि जानकारी भयो, दर्शकलाई पनि बताइदिनु भयो। डाक्टर साहबलाई धेरै धेरै धन्यवाद छ। धन्यवाद यहाँलाई पनि। नमस्कार। हस्, नमस्कार।